नमस्कार, म कुलचन्द्र विष्ट। एबिसी चेकको नयाँ अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। देखेको सबै सत्य हुँदैन, सुनेको त झनै हुँदैन। देखे सुनेको भन्दा वास्तविकता निकै भिन्न हुन सक्छ। त्यसकारण हामी सार्वजनिक चासोका घटनामा एक्युरेसी, ब्यालेन्स, क्रिएटिबिलिटी जाँच गर्दै आएका छौँ र घटनाको वास्तविक तथ्य बाहिर ल्याउने कोसिस गर्छौँ। यही हो एबिसी चेकको मूल मर्म। राजनीतिक व्यथिति, अपराधिक क्रियाकलाप वा सामाजिक सञ्जालमा बढ्ता चर्चामा रहेका चासोका विषयवस्तुको यथार्थ तौलिने हाम्रो प्रयास जारी छ र भ्रमहरूको निराकरण पनि हामी भ्रम र सत्यको छिनोफानो लगाउँछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शकहरू, वैदेशिक रोजगारीका नाममा ठगहरू फेरि सलबलाउन थालेका छन्। सोझा सिधा नागरिकलाई ठगेर सुकिला मुकिला हुनेहरूको एउटा पर्दाफास आज हामी गर्दैछौँ। आफ्नै नेपाली दाजुभाइहरूलाई वैदेशिक रोजगारीको झुटो आश देखाएर ऋण काटेर जुटाएको केही लाख पैसा सोहोरेर फरार हुने पिपासुहरूको कहिल्यै भलो नहोस्, यति प्रार्थना गर्दा हामीलाई पाप नलाग्ला। दर्शकवृन्द, बिचरा सोझा सिधालाई ठगेर कुम्ल्याएको धनले उनलाई कहिल्यै सुख नमिलोस्। त्यस्तो पैसाको सिरानी लगाएर सुतेकाहरूलाई कहिल्यै निन्द्रा नपरोस्। ठगिएका जनताको यति कृपा सुनेर ती ठगहरूको यस्तै हालत भइदिए ठगहरूको डेग रोकिन्थ्यो होला, अरू नयाँ ठगहरू देख्न भोग्न पर्दैन थियो होला। यतिसम्म भन्न हामी यसकारण विवश भएका छौँ कि कोरोनाले थलिएको यति विघ्न प्रताडित समयमा पनि वैदेशिक रोजगारीमा लुटेराहरू सलबलाएका छन् र काठमाडौँको चुच्चेपाटीबाट सजिलैसँग युवाहरूबाट लाखौँ ठगेर एक व्यक्ति फरार भएका छन्। सुरुमा यो रिपोर्ट हेरौँ। काठमाडौँको चुच्चेपाटी स्थित कन्सल्टेन्सी युरोटेक एन्ड क्यारियर सञ्चालन गर्दै आएका कर्मा तामाङ क्रोएसिया पुर्याइदिने भन्दै सय युवाबाट लगभग 4 करोड रुपियाँ ठगेर बेपत्ता भएका छन्। नुवाकोट स्थायी ठेगाना भई काठमाडौँको मैतीदेवी बस्ने उनी नक्कली भिसा र हवाई टिकट देखाएर ठगी गरी फरार भएका हुन्। उनले चुच्चेपाटीमा अध्ययन, अनुसन्धान तथा परामर्श सेवा दिने उद्देश्यसहित कन्सल्टेन्सी चलाउँदै आएका थिए। कानुन त कन्सल्टेन्सीले वैदेशिक रोजगारीका लागि मानिस पठाउन नमिल्ने भए पनि उनले आफ्नो मेनपावर पनि रहेको र त्यसै मार्फत पठाइदिने भन्दै क्रोएसियाका लागि 4.5 लाखसम्म र स्लोभाकियाका लागि 6 लाखसम्म उठाएका थिए। नेपालमा पहिलो चरणको लकडाउन सकिएसँगै यसरी युवाहरू भेला पार्न थालेका उनले 100 जना भन्दा बढीलाई यो पटकमै ठगेका छन्। उनले युरोप जान चाहने युवाबाट अग्रिम 50,000 देखि 1 लाख उठाउने गरेका थिए अनि नक्कली भिसा तथा हवाई टिकट पठाएर काम भइसकेको भन्दै बाँकी रकम वसुलेका थिए। आइतबार मात्रै उनले झन्डै 100 जनालाई टिकट भइसकेको भन्दै अफिसमा बोलाए, अर्थात् आइतबार 11 बजेसम्म टिकट र बिमा पत्र साथै भिसा लिएर जान भनेका थिए। उनीहरूलाई व्हाट्सएप मार्फत टिकट र भिसा पनि केही दिन अघि पठाइएको थियो। उनले अधिकांशको हवाई उडान टिकट आइतबार साँझ 7:30 बजेको बताएका थिए। उनले दिएको टिकटमा अधिकांशको हवाई उडान आइतबार साँझ 7:30 बजेको थियो। तर तामाङ शनिबारबाटै सम्पर्कविहीन भएपछि शङ्का लागेर केहीले श्रम भए नभएको बुझ्न श्रम विभाग गए, तर त्यो नक्कली फेला पर्यो। फलत ठगिएकाहरू कन्सल्टेन्सीको अफिसमा भेला भए पनि तामाङ कम्प्युटर, सीसीटीभीको फुटेज र पान नम्बर दर्ताको प्रमाणपत्र सहित बेपत्ता भइसकेका थिए। प्रहरीले कार्यालयमा कार्यरत केहीलाई सोधपुछ गरे पनि यसै छोडिदिएको छ भने तामाङले भारतको नम्बरबाट सम्पर्क गरेको पीडितहरू बताउँछन्। यसरी ठगिनेमा खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गादेखि काभ्रे तथा पश्चिममा रूपन्देही जिल्लासम्मका रहेका छन्। के छन् अब हामी यहाँ यत्रो मान्छे छन्, अब धेरै छन्, थोरै होइन न। अब यो कहाँ कहाँको मान्छे हो, अब लगभग नेपाल धेरै ठाउँको होला। यहाँ सिन्धुपाल्चोक, सोलुखुम्बु, ओखलढुङ्गा, ताप्लेजुङदेखि लिएर सबै धेरै ठाउँको मान्छेहरू होला यहाँ। अनि यति मान्छे सबैजना नै सबैको नै पैसा लिएको रहेछ आजको टिकट भनेर। अब आजबाट चाहिँ उहाँ चाहिँ सम्पर्कमा छैन। यसरी ठगिनेमा 18 जना त महिलाहरू नै छन्। तामाङले प्रति व्यक्ति 4.5 लाख उठाएका थिए। काभ्रेकी यी महिला फुलमाया स्याङताङ क्रोएसिया जान भनेर शुक्रबार नै काठमाडौँ आएकी थिइन्। उनले PCR जाँच समेत गरिन्, तर आइतबार कति बेला आउने भनेर सोध्न फोन गर्दा तामाङले फोन उठाएनन्। फलफुल प्याकिङका लागि जान लागेकी उनलाई पहिले 900 युरो हुने बताइए पनि पछिल्लो समय कुरा फेरेर 600 युरो मात्र कमाइ हुने आश्वासन दिएको थियो। तारिकमा 7 बजेको फ्लाइट हुन्छ भन्नुभएको थियो। अनि शुक्रबारको दिनमा चाहिँ हामी यहाँ आउँदाखेरि चाहिँ अब आइतबारको दिनमा बिहानै आउनुपर्छ भन्नुभएको थियो नि त। अनि हिजो हाम्रो कोरोना टेस्ट गर्दाखेरि चाहिँ अब फोन उठाउनु भएन। अनि नउठाउँदाखेरि अनि हामीले गर्दाखेरि चाहिँ अरूलाई चाहिँ फोन गर्नुभएछ। अनि 10:30 बजेभित्रमा आयो भने त आजै रिपोर्ट निस्किन्छ, न त निस्किँदैन, छिटो जानु भनेर भने हामी थापाथली आयौँ। अनि त्यहाँ चेक गऱ्यौँ।
अनि फर्केर बेलुका अब भोलि बिहान कतिखेर आउनुपर्ने भनेर सोध्ने भनेर फोन गर्दाखेरि चाहिँ फोन उठाउनु भएन। एनसेलको हिजो बेलुकै स्विच अफ थियो। अनि बिहान चाहिँ म 6 बजीतिर मात्रै कल गरेँ आज कति बजी आउने भनेर। अनि फोन गर्दाखेरि फोन सम्पर्क थिएन। अझ कारुणिक अवस्था त खोटाङका कृष्ण राईको छ। उनका बुबाको यसै साता निधन भयो, तर उनी क्रोएसिया जाने टिकट पक्का भइसकेको भनेर जान पाएनन्। शुक्रबार कर्मालाई फोन गर्दा शनिबार पिसिआर गर्न र आइतबार 7:30 बजे फ्लाइट रहेको बताए। कर्माले काठमाडौँबाट दुबई अनि दुबईबाट फ्रान्स ट्रान्जिट भएर क्रोएसिया जाने गरी टिकट भएको बताएका थिए। यति मात्र होइन, बिमा गरेको कागज समेत उनीहरूलाई उपलब्ध गराइएको थियो। पीडितहरूले बैंक मार्फत भुक्तानी गरेको रसिद समेत सुरक्षित राखेका छन्। बुवा खस्नुभयो, बुवा खस्दाखेरि पनि म घर जानु पाइनँ। अनि टिकट कन्फर्म भयो, तपाईँ नजानु भन्ने कुरो। अनि मैले पेमेन्ट गरिदिएँ सर। अनि हिजो अस्तिको दिनसम्म कन्ट्याक्ट थियो। अनि तपाईँको कन्ट्याक्ट भएपछि के भन्नुभयो उहाँले, अब शनिबार पिसिआर गर्ने, आइतबारको बेलुका फ्लाइट छ, 7:35मा बेलुका फ्लाइट छ भन्ने कुरो गर्नुभयो। अनि हिजोदेखि मैले म्यासेज गरेको छु, म्यासेज पनि रिप्लाई गर्नु भएन उहाँले। अनि कन्ट्याक्ट गर्छु, कन्ट्याक्ट पनि फोन पनि रिसिभ गर्नुहुन्न उहाँले। अनि अघि बिहान कल गर्दाखेरि चाहिँ तपाईँको त्यो नम्बर चाहिँ तपाईँ सम्पर्क हुन सकेन, निषेध कल गरिएको छ भन्ने कुरो तपाईँको आएछ। टिकट तपाईँको दुबई हो, दुबईदेखि तपाईँको फ्रान्सदेखि चाहिँ तपाईँको क्रोएसिया भन्नुभएको थियो उहाँ सरले चाहिँ। त्यसो गर्दाखेरि चाहिँ मैले चाहिँ पेमेन्ट गरेँ अस्ति तीन दिन जति भयो होला सर। अनि पेमेन्ट गरिसकेपछि तपाईँको कन्फर्म भइसक्यो। अब तपाईँ तयारी हुनु होला। अनि पैसा पनि तपाईँको त्यो युरो, तपाईँको डलर हुन्छ नि युरो, त्यो पनि चेन्ज गर्नु होला भनेर मैले त्यो पनि एयरपोर्ट गएर चेन्ज गरेर ल्याइसकेँ सर। अनि तामाङले कन्सल्ट्यान्सीका नाममा गैर कानुनी रूपमा पैसा उठाइरहेका थिए, तर कुनै पनि निकायले बेलैमा चासो दिएन। सोझा युवाहरूले पनि युरोप जान पाइने नाममा विश्वास गरेरै पैसा दिए, तर सबैलाई आइतबारको टिकट रहेको भन्दै बाँकी पैसा उठाएर फरार भएका उनका बारे न त कर्मचारी केही बोल्छन् न त केही जानकारी भएको नै बताउँछन्। युरोपका माल्टा, पोर्चुगल, साइप्रस लगायतका देशमा पठाइदिने भन्दै उपत्यकामा खुलेका कन्सल्ट्यान्सीहरू छापछाप्ती छन्। जबकि वैदेशिक रोजगारीमा उनीहरूले मानिस पठाउन नपाउने भए पनि फेसबुक लगायतका सामाजिक सञ्जालमा पनि यति रकममा पठाइदिने भन्दै बुस्ट भएका विज्ञापनहरू प्रशस्त भेटिन्छन्। यस्ता विज्ञापनहरू फेसबुक लगायतका सामाजिक सञ्जालमा छापछाप्ती भेटिन्छन्, जसमा युरोपका विभिन्न देशहरू पठाइने दाबी गरिएको हुन्छ, विभिन्न प्रलोभन देखाइएको हुन्छ। जस्तो प्रलोभनमा युवाहरू सजिलै पर्छन्, अर्थात् उनीहरूलाई एउटा सपना देखाइएको हुन्छ, काम सजिलो, कमाइ सजिलो, कार बन्ने लगायतका सपनाहरू देखाएर फेसबुक सामाजिक सञ्जालमा बुस्ट गरी विज्ञापनहरू हालिएका हुन्छन्, जसबाट युवाहरू त्यतातर्फ जान लोभिन्छन्। फलत धेरै उनीहरूको ट्र्यापमा पर्छन्। युरोप जाने नाममा वर्षेनी हजारौँ युवा ठगिरहेका छन् भने केही ठगहरू समातिएका पनि छन्, तर त्यो एकदमै नगण्य मात्रामा छ। आखिर किन बारम्बार ठगिरहेका छन् त युवा? यसमा दोष कसको? के भन्छन् नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका कार्यवाहक अध्यक्ष कमल तामाङ। सरकारवाला राज्यको पनि दोष दिन्छु। लाइसेन्स लिएको छ, लाइसेन्स दिएको छ कन्सल्टेन्सीको, काम गरेको छ मेन पावर व्यवसायको। नितान्तै कन्सल्टेन्सीको साथीहरूलाई यो मेन पावर व्यवसायको भिसा लाएर मान्छे जानै पाउँदैन, पठाउनै पाउँदैन। उहाँले भनेको मात्रै विभिन्न मुलुकमा पढ्न जाने विद्यार्थीहरूलाई त्यो कलेजको बारेमा केही कुरा जानकारी गराउने, अनि सर्टेन मध्यस्थकर्ता भएर सर्टेन फी खाने भन्दा उहाँलाई कुनै पनि अधिकार छैन। उहाँले पाउनै पाउँदैन, कानुन विपरीत हो, यो इलिगल हो नम्बर 1। अर्को दुई नम्बर उहाँले के गर्नुहुन्छ भने अहिले विभिन्न फेसबुक सञ्जालमा माल्टाको यति तलब, यति काम, पोल्यान्डको यति काम, यति तलब भनेर पुरा निकालेर आएको हुन्छ। यो पनि एकदम गैर जिम्मेवारी हो। जुनसुकै प्रिन्ट मिडियम होस्, इलेक्ट्रोनिक मिडियम होस्, त्यो डिमान्डको केही कुरा भन्ने हो भने पूर्व स्वीकृति ननिकालेको भन्दा निकाल्नै पाइँदैन। र अर्को कुरो मेन पावर एजेन्सी र कन्सल्टेन्सी भनेको छुटाउन सक्नु पऱ्यो, जान्नु पऱ्यो मान्छेले। मेन पावर व्यवसायले पनि एजेन्सीले पनि जुन युरोप गर्दाखेरि जुनसुकै मुलुकमा गर्दाखेरि मागपत्र एम्बेसीबाट प्रमाणित गरेर त्यो मागपत्र नेपालमा आइसकेपछि ताचल स्थित श्रम विभागको कार्यालय ताचलबाट पूर्व स्वीकृति ननिकालेसम्म मान्छे पठाउन पाइँदैन। भिजिटमा पठाउन पाइँदैन मेन पावर व्यवसायले पनि, दिल्ली बम्बईबाट पठाउन पाइँदैन। नेपालबाटै श्रम स्वीकृति लिएर आफ्नै पूर्व स्वीकृति लिएको फाइलको आधारमा मात्रै नेपालबाट मान्छे उडाउने हो त्यो तरिका। र त्योभन्दा बाहेक मेन पावर व्यवसायले पनि के अरू भिजिटमा पठाउँछ, दिल्लीबाट पठाउँछ, पूर्व स्वीकृति लिएको छैन। युरोप अमेरिकामा चाहिँ बिना पूर्व स्वीकृति, त्यो पनि इलिगल हो, त्यो पनि ह्युमन ट्राफिकिङ हो रेल भन्दाखेरि।
सर्वप्रथम त वैदेशिक रोजगारीमा जाने आम युवाले के बुझ्न जरुरी छ भने कुनै पनि कन्सल्टेन्सीले वैदेशिक रोजगारीमा पठाउन पाउँदैनन्, त्यो गैर कानुनी हो। यहाँ युवाहरूले बुझ्नुपर्ने के छ भनेदेखि विदेश वैदेशिक रोजगारीमा पठाउने भनेको मेन पावर कम्पनीहरूले मात्रै हो। यदि कन्सल्टेन्सीहरूले चाहिँ विदेश पठाए भने उनीहरूलाई ठगीको मुद्दा लाग्छ, जसलाई व्यवसायीहरू नै मानव बेचबिखनका रूपमा अर्थ्याउँछन्। त्यसो भनेदेखि एउटा गजब के छ भने यसरी कन्सल्टेन्सीबाट मान्छेहरू चाहिँ कसरी गइरहेका छन् त, प्रश्न यो पनि बन्न सक्छ। कुनै पनि व्यक्ति व्यक्तिगत भिसामा घुम्न वा काम गर्न विदेश जान पाउँछन्, जबकि मेन पावर मार्फत जानुलाई भने संस्थागत भिसा भनिन्छ। यसरी कन्सल्टेन्सीहरूले मानिसहरू भेला पार्छन् अनि व्यक्तिगत श्रम स्वीकृति मार्फत व्यक्तिगत भिसामा नै ती देशमा पठाउँछन्, जबकि यो काम व्यक्ति स्वयंले गर्न सक्छ। जुन काम गरिदिए बापत कन्सल्टेन्सीहरूले मोटो रकम उठाउँछन्। कानुनी रूपमा हेर्ने हो भने यो गैर कानुनी होइन, किनभने व्यक्तिगत भिसा पाउने सबैको अधिकार हो। तर रोजगारीमा जान नपाए वा गएर पनि बिजोग भए पनि त्यो जिम्मेवारी पनि व्यक्तिले नै बेहोर्नुपर्छ र व्यक्तिमै आइपर्छ, जसको जिम्मेवारी कन्सल्टेन्सीले लिँदैन, किनभने उसले व्यक्तिगत भिसा र श्रम स्वीकृतिमा उनीहरूलाई विदेश पठाइरहेको हुन्छ। यसको मतलब मेन पावरहरू मार्फत माग्नै आउँदैन भन्ने होइन, तर पूर्व स्वीकृति पाएपछि मात्र मेन पावरले मान्छे पठाउँछन्, जहाँ ठगिने सम्भावना पनि कम हुन्छ। गर्छन् कन्सल्टेन्सीले। अनि नेपाल सरकारले व्यक्तिगत श्रम स्वीकृति त के अरे दिएको छ। मान्छे सबै पैसा बुझाउँछन् कन्सल्टेन्सीमा, पैसा लिन्छन् त्यहाँको साथीहरूले, अनि अन्तिम चाहिँ व्यक्तिगत श्रम स्वीकृति भनेर त्यो इन्डिभिजुअल रूपमा श्रम स्वीकृति लिन्छ अनि व्यक्तिगत रूपमा जान्छ। अब त्यहाँ गएर मान्छे कोही फस्यो भने उसलाई पठाउने के अरे कन्सल्टेन्सीमा जिम्मा पनि हुँदैन, व्यक्ति पनि जिम्मा हुँदैन, ऊ अलरेडी व्यक्तिगत भिसा श्रम स्वीकृतिमा गएको छ। समस्या यहाँनिर हो, सबै व्यक्तिगत भिसा, कुनै पनि संस्थागत छैन। कन्सल्टेन्सीले देखाउनुहोस् श्रम स्वीकृति, त्यो कन्सल्टेन्सीको नाममा त छैन, तर कमसेकम मेन पावर एजेन्सीबाट गयो भने त फलाना एजेन्सीबाट हो भनेर बकाइदा श्रम स्वीकृतिमा उल्लेख गरेको हुन्छ। त्यसैले जाने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले के बुझ्नु पर्यो भने यो कन्सल्टेन्सी मेन पावर हो कि होइन, एजेन्सी हो कि होइन, श्रम विभागमा दर्ता छ कि छैन, यसको लाइसेन्स नम्बर कति छ, र यसले पठाउन खोजेको जुन मुलुकमा त्यहाँबाट यसले चाहिँ मागपत्र ल्याएको छ कि छैन, त्यो मागपत्र पूर्व स्वीकृति लिएको छ कि छैन भने चाहिँ माग्न त सक्यो नि, ठगीबाट त जोग्यो त। यसरी ठगिनेमा नपढेका युवाहरू मात्र छैनन्, पढे लेखेका र जाने बुझेकाहरू पनि छन्। ज्यानै जोखिममा पर्ने खतरनाक र अवैध बाटोबाट अमेरिका जान खोज्नेहरू पनि छन्। उनीहरू पढे लेखा र पैसावाल नै हुन्। यता खाडी जानेहरू पनि ठगीको चपेटामा छन्। देशमा रोजीरोटीको राम्रो व्यवस्था हुन नसकेपछि बाध्यतावश विदेशी नै युवाहरू पाइला पाइलामा ठगिन्छन्। केही पैसा र सुखी परिवारको सपना बोकेर विदेशिनीहरू बल्ल तल्ल विदेश गए पनि अङ्गभङ्ग हुने र बाकसमा फर्किनेको सङ्ख्या ठुलो छ। आखिर कहिलेसम्म यस्तो? किन हाम्रा संयन्त्रहरू निकम्बा? हामी कहाँ चुकिरहेका छौँ त? यसै विषयमा कुराकानी गर्न हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडी। सर, यहाँलाई एबिसी चेकमा स्वागत छ। धन्यवाद। सर, यो वैदेशिक रोजगारीमा जानेहरू ठगिने र ठगहरूलाई कारबाही गरिएको अवस्थालाई हेर्ने हो भने यसलाई कसरी विश्लेषण गर्न सकिन्छ? अब यो वैदेशिक रोजगारमा खास गरी हामीले बनाएको नियम कानुन अनुसार के छ भने जबसम्म वैदेशिक रोजगारमा पठाउने इजाजत पत्रवाला अथवा हाम्रो भाषामा भन्दा म्यान पावर कम्पनीले बाहिरबाट डिमान्ड लिएर आउने, त्यो चाहिँ यहाँ विज्ञापन गर्ने अनि छनौट गरेर भिसा प्राप्त भएपछि मात्रै पैसा लिनु पाउने र दिनुपर्ने भन्ने व्यवस्था भएकोमा अहिले चाहिँ कसैलाई पठाइदिन्छु भनेको भरमा चाहिँ धेरै चाहिँ पैसा लिएको उठाएको, कुनै ठाउँमा चाहिँ म ल्याउँदैछु भनेको भरमा पैसा उठाएको चाहिँ समस्याहरू हामी कहाँ आइराखेको छ। त्यसो हुनाले अब यहाँ लिने पनि दिने पनि दुवै पक्षमा अलिकति सचेतनाको कमी हो कि अब लिने पक्ष त पैसा पाएपछि अब ठगिने भइहाल्यो, दिने पक्षमा नि सचेतना नपुगेको भन्ने मलाई लाग्छ। यो ठगीको मुद्दालाई हेर्ने हो भने वैदेशिक रोजगारीमा जानेहरूको विभागमा कतिको उजुरीहरू पर्छन्, कसरी कतिको सङ्ख्यामा ठगिनेहरू छन्, कसरी हेर्न सकिन्छ यसलाई?
होइन उजुरी त परिराखेका छन्। ठगिनेहरूको सङ्ख्या प्रशस्त छ आजकल। अब अलिकति ठगिनेको सङ्ख्या खास गरी अब खाडीमा मलेसिया जस्ता जुन हाम्रा मेजर डेस्टिनेसन कन्ट्रीमा जानेहरूको समस्या अर्को छ, तलब नपाएको भनेअनुसार काम नपाएको भन्ने समस्याहरू छन्। तर अब अहिले युरोप, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड जाने भनेर घरायसी कागज गर्ने, घरायसी चाहिँ कुनै व्यक्तिले चाहिँ म पठाइदिन्छु भन्ने। अब त्यो व्यक्ति कहिले म्यान पावरको सञ्चालक पनि होला, कहिले कुनै म्यान पावरसँग सम्बन्धित नभएको व्यक्तिले पनि कागज गरिदिने र अनि त्यो पैसा लिने दिने भएका कुराहरू चाहिँ अहिले बढी आउन थालेका छन्। सर, यो खुलेआम रूपमा अब कन्सल्टेन्सीहरूले विदेश पठाउने, युरोपियन देशहरू पठाउने भनेर बुस्ट गरी सामाजिक सञ्जालमा चाहिँ विज्ञापन गर्ने, अनि त्यसपछि मोटो रकम उठाउने र भागिदिने खालको अवस्था देखिरहेको छ। जबकि कानुन त यस्ता कन्सल्टेन्सीहरूले पठाउन पाउँदैनन् जुन काम मेन पावरको हो। तर तपाईँहरूले यसतर्फ अलिक ध्यान नदिनु भएको हो? होइन, अब यसो छ, कन्सल्टेन्सी जो हामीसँग उजुरी आएको छ र हामीले सूचना पाए अनुसार गएर छापा मारेका कन्सल्टेन्सीलाई हामीले हाम्रो तर्फबाट कारबाहीमा अगाडि बढाइराखेका छौँ। तर अब कतिपय कन्सल्टेन्सी अझै पनि हामी के सुन्छौँ भने कतिपय कन्सल्टेन्सीहरू लुकीछेपी काम गरिराख्नु भएको छ। तर कन्सल्टेन्सी हाम्रो क्षेत्रभित्र परेन, त्यस हुनाले उजुरी र प्रमाण दिन हामी त्यहाँ गएर छापा मारेर हेर्न सक्दैनौँ। अब वैदेशिक रोजगारको इजाजत पत्र लिएकाहरूको हकमा भने हामी कहाँ सूचना प्राप्त हुने बित्तिकै हामीले अनुगमन गर्ने गरेका छौँ, छापा मार्ने गरेका छौँ, अनि उहाँहरूलाई प्रश्न सोध्ने गरेका छौँ र उहाँहरूलाई कारबाहीको दायरामा ल्याउने गरेका छौँ। यो खुलेआम रूपमा कन्सल्टेन्सीहरूले विदेश पठाइदिन्छु भनेर उठाइरहेको पैसा चाहिँ कसको क्षेत्रमा पर्छ, कसले हेर्नुपर्ने हो यो ठगीको विषय? यो शैक्षिक कन्सल्टेन्सी मलाई लाग्छ अब मेरो क्षेत्रमा परेन। अब यसको लागि अलिकति अब कन्सल्टेन्सी खोल्न दिने शिक्षा मन्त्रालय अथवा स्थानीय चाहिँ हाम्रो प्रदेश सरकार उहाँहरूको क्षेत्रमा चाहिँ डिमार्केसन चाहिँ कसरी छुट्याएको छ यस विषयमा म अलि अनभिज्ञ नै भएँ भन्नको लागि। सर, यो सुरक्षित आप्रवासन र वैदेशिक रोजगारी ग्यारेन्टी हुन नसक्नुमा चाहिँ हामी कहाँ चुकिरहेका छौँ? दोष कहाँ छ, कहाँ समस्या छ? त्यसो भए अब यसमा मेरो चाहिँ अनुभव के रह्यो भने यसमा हामी एउटा मानिस हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारको लागि बाहिर जाने दिने उत्कट अभिलाषा हुन्छ, परिवारको लागि केही गरौँ, आम्दानी केही गरौँ भन्ने, यसलाई भजाएर ठग्ने एउटा गिरोह चाहिँ सक्रिय देखिन्छ। र अर्कोतर्फ हामी चाहिँ जो पढे लेखेका युवाहरू जो विदेश जाने इच्छामा आकाङ्क्षामा लालायत भएर त्यसको चाहिँ आधिकारिकता त्यसले पठाउन सक्ने हो, त्यसको कानुनी हैसियत नहेरिकन हामी ठ्याक्कै चाहिँ पैसा दिइहाल्ने पनि हाम्रो प्रवृत्ति देखिन्छ। अहिले हेर्दाखेरि घरायसी कागज भएको हुन्छ। अब कानुन त जुनसुकै घरायसी कागजको पनि वडाले प्रमाणित गर्नुपर्ने हुन्छ। त्यो पनि प्रमाणीकरण नभएको कहीँ चाहिँ रोजगार म पठाइदिन्छुसम्म भनेको कतिपय त्यो पनि नभनिकन खातामा जम्मा गरेको अवस्था देखिएको हुनाले अब चाहिँ जान चाहने वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरू अलिक बढी सचेत हुनुपर्ने अवस्था आयो। किनभने यो ठगाउ चाहिँ पैसा लिने अनि भाग्ने एकदम नजिकका परिचितहरूबाट बढी भएको देखिएको छ। त्यस हुनाले यो मान्छे त त्यस्तो छैन भनेर हामी विश्वास गरिरहेछौँ, तर पछि ठगिन पुगेका घटनाहरू धेरै आइरहेका छन्। सर, यो अब यस्ता बारम्बार यस्ता घटनाहरू दोहोरिरहेका छन्, युवाहरू ठगिरहेका छन् वैदेशिक रोजगारीमा जानेका नाममा। यसको मतलब हाम्रा सरकारी संयन्त्रहरू अथवा चाहिँ तिनका विरुद्धमा काम गर्ने, ठगिनबाट जोगाउनेहरूमा पनि कमी कमजोरी हो कि एउटा कुरा? अर्को कुरा, उनीहरूको रेमिट्यान्सले देश चलिरहँदा कतै राज्यले चाहिँ उनीहरूलाई अलिक बेवास्ता गरेको हो कि, यसो भन्न सकिन्छ? व्यवस्था गरेको त होइन। हामी यत्रो संयन्त्र पहिला वैदेशिक रोजगार भन्ने विभागै थिएन होइन। अब कतिपय हामी कार्यालयहरू नै थिएनन्। अब हामी यहाँभित्र ठगिन्छ कि भन्दा नेपाल सरकारले एउटा संयन्त्र खडा गरेको छ र यहाँ कन्ट्रोल गर्ने व्यवस्था गरेको छ भने बाहिर पनि हाम्रा डेस्टिनेसन कन्ट्रीहरूमा हाम्रा नागरिकहरू ठगिन्छन् कि भन्दा जुन 30-40 वर्ष अगाडि कल्पनै नभएका देशहरूमा खाडी मलेसिया जस्तामा दूतावास राखिएको छ, श्रमको लागि काम गर्न छुट्टै कर्मचारी तोकिएको छ, स्थानीय कर्मचारीहरू राखेका छौँ। अब सरकारले पहल नगरेको भन्न त अलि नमिल्ला, तर चाहिँ पर्याप्त भएन र चाहिँ यो ठगी बढेको हो कि ठगी नियन्त्रण गर्न पुगेन कि भन्न चाहिँ सकिन्छ। र सर, अन्त्यमा जस्तो मेन पावरले मान्छे विदेश पठाउँछ, कन्सल्टेन्सीले चाहिँ परामर्श दिन्छ भन्ने कुरामा झुकिएर
मान्छेहरू कन्सल्टेन्सीलाई पनि पैसा बुझाइरहेको देखियो, जबकि उनीहरूको कामै वैदेशिक रोजगारीमा पठाउने होइन। यो खालका समस्या लगायतका अन्य केही समस्याहरू छन् जसका कारणले युवा युवतीहरू ठगिरहेका छन्। तपाईँ चाहिँ महानिर्देशकको हैसियतमा 1, 2, 3 भनेर भन्नुभयो भने यी कारण हुन सक्छन् जुन कारण चाहिँ हामीले चाहिँ फलो गरियो भने ठगिँदैन है भन्नु भने के सन्देश दिनुहुन्छ तपाईँ? म चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो वैदेशिक रोजगारमा जान चाहनुहुन्छ, सिप छ, अलिकति के अरे एउटा आकाङ्क्षा छ देशको के परिवारको लागि केही गरौँ भन्ने भने सबभन्दा पहिला सिप सिक्नुहोस्। सिप नभइकन विदेश जाने कल्पना नगर्नुहोस्, किनभने त्यहाँ गएर दुःख पाइन्छ। सिप नभएपछि हामीलाई कसैले माया गरेर काम दिने होइन, त्यहाँ उसलाई चाहिएको काममा हामीलाई दिने हो। त्यस हुनाले त्यहाँ सिप सिकौँ। सिप सिकिसकेपछि जाने पठाउने आधिकारिक संस्था त्यो हो कि होइन त्यो बुझौँ। तेस्रो कुरा, त्यो आधिकारिक संस्थाले आधिकारिक रूपमा डिमान्ड लिएर आएको छ कि छैन, त्यो चाहिँ नेपाल सरकारको स्वीकृति लिएर यहाँ विज्ञापन भएको छ कि छैन, र त्यो विज्ञापन भएको चाहिँ ठाउँमा गएर एप्लिकेसन दिउँ र छनौट भएपछि मात्रै पैसा दिने प्रवृत्ति सुरुवात गऱ्यौँ भने ठगी आधीभन्दा बढी कन्ट्रोल हुन्छ भन्ने मलाई लाग्छ। त्योभन्दा बढी जहाँनेरि तपाईँहरूले चाहिँ सोच्नुहुन्छ कि अलिकति तोकिएको कानुनले निर्धारण गरेको प्रक्रियाभन्दा अलिकति फरक देखियो भने त्यहाँ चाहिँ सरकारलाई गुहारी हाल्नुहोस्, हामी त्यहाँ आउँछौँ र तपाईँहरूलाई फर्दर ठगी हुनबाट रोक्नलाई हामी हाम्रो तर्फबाट प्रयास गर्छौँ, कानुनी प्रयास गर्छौँ। त्यसो हुनाले अब जान चाहनेहरूको सूचना प्राप्त भयो भने हामीले पनि हाम्रा काम कारबाहीलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन सक्छौँ। त्यसो हुनाले तपाईँहरू सचेत हुनुहोस्, हामीलाई सूचना दिनुहोस्, त्यसपछि हामी ठग्न र ठगिनबाट रोक्न सकिन्छ भन्ने मलाई लाग्छ। हस् सर, समय र सम्वादका लागि यहाँलाई धेरै धन्यवाद। हस्, यो तपाईँको लोकप्रिय मिडियाबाट मेरा कुराहरू राख्ने समय दिनुभयो र यो सन्देश दिने समय दिनुभयो, यसको लागि पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागका महानिर्देशक। हामीले किन आम युवाहरू ठगिरहेका छन् विदेश जाने र उनीहरू ठगिनुमा दोष कसको भन्ने विषयमा कुराकानी गऱ्यौँ र कुराकानी गर्दै हुनुहुन्थ्यो महानिर्देशक कृष्णप्रसाद दवाडी। देश रेमिट्यान्सले धानिएको छ। नेपालबाट झन्डै 48 लाख युवा युवती वैदेशिक रोजगारीमा गएका छन्। यसमध्ये 2,36,000 महिला रहेको एक तथ्याङ्कले देखाएको छ। यो तथ्याङ्कमा रोजगारीका लागि भारत जानेको सङ्ख्या उल्लेख छैन, अवैध तरिकाबाट जानेको सङ्ख्या पनि हजारौँ हुन सक्ने यस क्षेत्रका विज्ञहरूले बताएका छन्। वैदेशिक रोजगारीमा गएका मध्ये 1.5% मात्रै दक्ष, 24% अर्धदक्ष र 74.5% अदक्ष श्रमिक रहेको बताइएको छ। पछिल्ला दिनहरूमा वैदेशिक रोजगार व्यापार जस्तै बनेको छ। यसलाई प्रभावकारी नियमन नगर्दा तस्करी बढेर गएको छ र श्रम गन्तव्य मुलुकको कार्यस्थलमा न्यूनतम श्रम मापदण्ड र व्यवसायजन्य स्वास्थ्य र सुरक्षाको सुनिश्चितताको विषयमा विशेष ध्यान दिन पर्ने अवस्था छ। किनभने देशभित्रै दलालबाट ठगिएर हन्डर खाँदै रोजीरोटीका लागि पुगेका युवाहरू न त राम्रो तलब पाउँछन् न त सुरक्षाको प्रत्याभूति नै छ। अर्थात् देश चलाउने पैसा पठाएर पनि सरकारको नजरमा पर्न नसकेका यस्ता युवाहरू दैनिक सयौँको सङ्ख्यामा बाकसमा फर्किँदा पनि न यहाँ सरकारले देख्छ न त सुन्छ नै। अवस्था एबिसी चेकको आजको अङ्क यति नै। नयाँ अङ्कमा फरक विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। म सहित कार्यक्रमको टिमलाई बिदा दिनुहोस्। नमस्कार।